गैंडाकोट नगरपालिका वडा नम्बर 16 का वडा सदस्य विनोद कुमार मल्लले गैंडाकोट 15 मा रहेको बाल उदय आधारभूत विद्यालयमा स्वेटर र टोपी वितरण गर्नुभएको छ। गरीब तथा जेहेन्दार 60 जना विद्यार्थीलाई मल्लले स्वेटर र टोपी वितरण गर्नुभएको हो। राज्यबाट प्राप्त हुने रकमलाई आफूले खर्च नगरी समाज सेवामा खर्च गर्ने गरेको उहाँको भनाइ छ। राज्यबाट नै पार्श्वमीबाट अहिलेसम्म मैले जति पनि आछु ठाउँमा पहिले चाहिँ बाल उदय पहिला यहीं गरीब गए पहले 104 जना झोला सभी सामग्री तेस पच्छी शंखदेवी यहाँ गए तेस पच्छी अब विभिन्न ठाव रात वितरण देख लाव मैं सहयोग करते आगे ये अलग जाड़ो को सीजन अभी फिर यहाँ अब यहाँ विपन्न परिवार धेरे यहाँ बस्ती अभी विपन्न परिवार यहाँ पढ़ने भाग यहाँ पर अब यो जाडो मौसममा चाहिँ स्वेटर र चाहिँ टोपी चाहिँ वितरण गरेर बच्चाहरूलाई पढ्न सहज होस् भनेर चाहिँ मल्लले लामो समयदेखि समाज सेवा गर्दै आउनु भएको छ। निर्वाचनको समयमा जनताको सेवाका लागि काम गर्नका लागि आएको बताउँदै उहाँले राज्यबाट प्राप्त हुने रकम समाजकै निम्ति खर्च गर्ने गरेको बताउनुहुन्छ। जनतासित हिजो चुनाव लड्र माझमा भोट माग्न जाँदा पनि मैले चाहिँ यो तलब भत्ता लिन्छु राज्यको सेवा लिन्छु भनेर म गएको होइन। मैले चाहिँ नितान्त चाहिँ जनताको लागि चाहिँ सहयोग र चाहिँ सहयोगदेखि लिएर चाहिँ विकास गर भनेर म जनता सामान्य चाहिँ यो भट मलाई गएको थिएँ। अब मलाई राज्यबाट आउने चाहिँ सेवा सुरु चाहिँ मैले चाहिँ यो सहयोग गर्दै चाहिँ आएको छु। त्यस्तै बाल उदय आधारभूत विद्यालयका निवर्तमान अध्यक्ष बुद्धि प्रसाद सापकोटाले यस्तै सहयोगी हातबाट नै विद्यालय यो स्थानमा आएको बताउनुभयो। उहाँले यस्ता सहयोगले विद्यार्थीको सिकाइ प्रक्रियामा पनि सहयोग गर्ने बताउनुभयो। बाल उदय आधारभूत विद्यालयमा हाल 99 जना विद्यार्थी अध्ययनरत छन्।